मर्स पुरानो पुरानो बाइबल को पुरानो अनुवाद मढ़ ज्ञान को कमी नष्ट भो क्योंकि तिमी ज्ञान अस्वीकार गये मैं तिमी मेरा पुजारी होना देखि अस्वीकार करने तिमी आफ्ना परमेश्वर को व्यवस्था बिर्सेका छौ इस कारण मैं तिमी तिमी का संतान बिर्सने यहाँ पूर्ववक्ता तुम्हारे पृष्ठभूमि समय सन्दर्भ विषय सन्दर्भ तुम्हारे धेरै अवस्थामा बताई सकेको हुनु पर्छ त्यतर्फ जाँदिन तर एउटा कुरा आवश्यक ठान्दछु कि यारोबाम राजाको जेरोबाम राजाको पालामा जुन खालको घटनाक्रमहरू घटे अनि यो होसे अगमवक्ताहरू मध्येमा बाह्रवटा अगमवक्ताहरू मध्येमा अगमवक्ता र जुन बेलामा अगमवक्ता होसेसँग प्रभु बोल्नुभयो जुन बेलामा यो वचन प्रभुले होसेलाई दिनुभयो यो बेलामा इजरायलीहरू आर्थिक दृष्टिकोणले अति नै समुन्नत अवस्थामा रहेको अवस्था आयो पहिला र त्यसपछि आइकन हामी देख्दछौँ हर प्रकारले परमेश्वरको जन जुनहरूलाई प्रभुले प्रतिज्ञा गर्नुभएको छ त्यो कि तिमीहरू आशिषित हुनेछौ आमेन तिमीहरू आशिषित हुनेछौ व्यवस्थाको पुस्तक 28 अध्यायमा प्रभुले भन्नुभयो प्रतिज्ञा गर्नुभएको म तिमीहरूलाई सिर तुल्याउनेछु पुच्छर होइन म तिमीहरूलाई ऋण दिने मान्छे बनाउनेछु ऋण लिने मान्छे होइन म तिमीहरूलाई आशिषको मूल कारण बनाउनेछु प्रभुले भन्नुभयो प्रतिज्ञा गर्नुभयो दिने जातिको विषयमा यहाँनिर हामीहरू पाउँदछौँ तर राजाले आफ्नो शासनकालमा पुजारीको नियुक्त गर्दा हुँदै स्वेच्छाचारी विचारधारा म त्यो सन्दर्भलाई तपाईँमा छु स्वेच्छाचारी राजा कलसी 2:23 पदमा हामीले पावलले यो शब्द प्रयोग गर्नुहुन्छ स्वेच्छाचारी इन्भेन्टर भन्दै आफ्नो निम्ति चाहिने परमेश्वरको व्यवस्थाभन्दा प्रभुले ठहराउनु भएको नीति नियमभन्दा आफ्नै खालको व्यवस्थालाई परिपालन गर्ने खालको आफ्नो मनमौजी गर्ने खालको मान्छे हुनुहुन्थ्यो त्यो राजा जसले पुजारी नियुक्ति गर्ने बेलामा भयावह गल्ती गर्न गए प्रभुको डिजाइनमा प्रभुको योजनामा यो थियो कि लेबीको कुलबाट नै पुजारीहरू हुनुपर्छ लेबीको कुलले नै मन्दिरमा पूजा गर्ने काम गर्नेछ आराधना गर्ने काम गर्नेछ यी सब कुराहरू गर्नेछ तर त्यस्तो भएन केही खण्ड हामीले पढ्न सन्दर्भ हुन्छ तपाईँहरूले धेरैपल्ट तपाईँले सुनिसकेको हुनुपर्छ कि मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ अब अलिकति विचार गर्दा हुँदै मैले एउटा कुरा पढ्न लागिरहेको थिएँ केही समय अगाडि यो सन्दर्भलाई हेर्दाखेरिमा अहिलेको हाम्रो देशको परिस्थिति विश्व मानचित्रमा भएको राजनीतिक परिवर्तन भनौँ आमूल परिवर्तन भनौँ यो त ड्रामेटिक चेन्ज हो नि नर्थ कोरिया र अमेरिकासँगै बस्नु भनेको त चाहन्छन् त होइन यसको पछाडि के छ विश्वका राष्ट्रका योद्धाहरूले त्यो घटनालाई प्रार्थना गरिराखेको है यो प्रभुको न भन्नेले जेसुको वचनको इन्टरप्रिटेसन हो द वी बिलिभ गॉड होइन प्रभुले गर्नुभएको काम भयो तर यहाँनिर हामीले हेरौँ भनेदेखि चाहिँ राजाले पुजारी नियुक्तिको क्रममा गरेको भयावह गल्तीहरू भूलहरू त्रुटिहरू जसलाई परमेश्वरले बोलाउने भयो जुन व्यक्तिहरूलाई परमेश्वरको आत्माले अभिषेक गरेकै थिएन मेरो प्रजा ज्ञानको अभावले नष्ट भएको किन यो प्रभुले भन्दै हुन्छु भने चाहिँ नियुक्तिमा बोलावटमा मानिसहरूले प्रभुले ठहराउनु भएको व्यवस्थाभन्दा सिनाइ पर्वतको व्यवस्था बाहेक पनि 613 भन्दा पुरो व्यवस्थाहरू थिए प्रभुले दिनुभएको कारण सबैले बिर्सेर यहाँनिर राजाले आफ्नै स्वेच्छाचारले यहाँनिर कतिपय कुराहरू गरेको हामीले पहिलो कुरा हामीले देख्छौँ पहिलो कारण राजाले उपासनालाई उनीहरूले बिटुलो पारेको कारणले गर्दा प्रभुले यो कुरा घोषेबाट बोल्नुभयो पहिलो राजा 12:28 पदमा तपाईँले तपाईँको बाइबलमा पछि हेर्न सक्नुहुन्छ त्यहाँनिर हामीलाई भनिएको छ दिएको छ कि परमेश्वरले
ठहरौँ न गतिविधि र त्यहाँ भएको अभ्यासलाई हामीले हेर्ने बाह्र अध्यायको पहिलो राजा बाह्र अध्यायको अट्ठाइस पदमा हामीले हेऱ्यौँ भने तपाईँ के पाउनुहुन्छ त्यहाँ? तब यस विषयमा विचार गरेर तिनले सुनेका तिनले सुनको दुईवटा बाछा बनाएर मानिसहरूले भने तिमीहरूलाई यरुसलेममा जान अति कष्ट हुन्छ, हे इजरायली हो, तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्याउने देवताहरू यहाँ छन्। यो एउटा सुनको भाषा राजाले खिम दिए जस्तै उहाँ त मानिसहरूमाथि शासन गर्दा तिनीहरूलाई यरुसलेममा गइकन उपासना गर्नलाई तिनीहरूलाई गाह्रो हुन्छ। राजा यरुबाउले भने कि अब गाह्रो हुन्छ, त्यस कारण तिमीहरू यही नै उपासना गर्नुपर्छ। पहिलो मिस्टेक, पहिलो गल्ती यहाँनिर यो भएको छ। पहिलो राजा बाह्र अध्यायको अठाइस पद तपाईँहरूले हेर्नुभयो भनेदेखि चाहिँ हामीलाई थाहा हुँदछ त्यो चाहिँ ठुलो मिस्टेक थियो। प्रभुले ठहराउनु भएको ठाउँमा जानलाई अब टाढा हुन्छ यो खण्डबाट हामी धेरै पटक बुझ्दछौँ, विचार गर्दछौँ। हामी घरमा बसे पनि हुन्छ, चर्चमा किन जानु पऱ्यो? हामीलाई टाढा छ, बसको भाडा तिर्न पैसा छैन, ट्याक्सीको लागि पैसा छैन, समय खर्च गर्नुपर्छ, धेरै कुराहरू। अब भनाइ गर्दा प्रभुको उपासना गर्नलाई मण्डली नै आउनुपर्छ होइन, तर कुरो चाहिँ के हो भने चाहिँ हामीलाई मण्डलीको विषयमा परमेश्वरले स्पष्ट निर्देशन दिनुभएको छ। मण्डली प्रभुको मण्डली जहाँ सन्तजनहरू सँगै मिलिकन प्रभुको उपासना गर्छन्। आमेन। सन्तजनहरू मिलिकन एउटा अर्कोलाई अभिवादन गर्ने गर्छन्, दुःख सुख बाँड्ने काम गर्दछ। यहाँनिर पहिलो कुरो मिस्टेक हामी देख्छौँ, राजाले उपासनाको केन्द्र विधुले भएको परिवर्तन गरेको। दोस्रो कुरो हामी देख्दछौँ उनले स्थान मात्र होइन यरुसलेम बाट दोस्रो पहिलो राजा बाह्र अध्यायको सत्ताइस पददेखि तिस पदसम्म तपाईँले हेर्नुभयो भनेदेखि चाहिँ सत्ताइस पददेखि तपाईँले हेर्न सक्नुहुन्छ, यदि यो प्रजा परमप्रभुको भवन यरुसलेममा बलिदान चढाउनलाई गयो भने तिनीहरूको मन आफ्ना प्रभु यहुदाका राजा रहबामतिर फेरि लाग्नेछ र तिनीहरूले मलाई मारेर राजा रहबामतिर फर्कनेछन्। तब यस विषयमा विचार गरेर तिनले सुनको दुईवटा भाषा मैले तपाईँ अघि पढेर सुनाएँ, 29 पद पढ्छु। तिनले एउटा चाहिँ बेतेलमा र अर्को चाहिँ दानमा स्थापना गरे। औ यही कुरो इजरायलमा पाप भयो, यही कुरो इजरायलमा पाप भयो। उपासनाको केन्द्र चेन्ज गर्ने, उपासना जहाँ प्रभुले ठहराउनु भएको थियो त्यो ठाउँलाई परिवर्तन गर्ने काम दोस्रो मिस्टेक राजाले गरेको हामी यहाँ देख्दछौँ। तिस पद तपाईँले हेर्न सक्नुहुन्छ, औ यही कुरो इजरायलमा पाप भयो, मानिसहरू एउटालाई पुज्न बेतेलमा उभिएर जान्थे र अर्कोलाई पुज्न दान समय जान्थे। तिनले डाँडा डाँडा टाकुरामा पूजा गर्ने थानहरू पनि बनाए पनि इज द बिगेस्ट होरी अफ दिसले किङ कमिटी होसेको मुखबाट प्रभु बोल्न पाए। तेस्रो स्टेप हामी यहाँ देख्दछौँ कि राजाले 31 पदमा बाह्र अध्यायको 31 पदमा पहिलो राजा बाह्र अध्यायको 31 पदमा हेऱ्यौँ भने तिनले डाँडा टाकुरामा टाकुरामा पूजा गर्ने थानहरू पनि बनाए औ अन्य कुलबाट पनि पुजारीहरू नियुक्त गरे, ती लेबीकै कुलका थिएनन्। पहिलो राजा बाह्र अध्यायको 31 पदले स्पष्ट बताउँछन् ती लेबीका कुलका मानिसहरू थिएनन्। जुन मानिसहरू लेबीको कुलबाट हुन जरुरी थियो, यो प्रभुको म्यान्डेट थियो यो गर्नका लागि, ती प्रभुको म्यान्डेट थियो। पुजारी चाहिँ लेबीको कुलबाट नै आउन पर्छ। तिनले डाँडाका टाकुरामा टाकुरामा पूजा गर्ने थानहरू पनि बनाए औ अन्य कुलबाट पनि पुजारीहरू नियुक्त गरे, ती लेबीकै कुलका थिएन, लेबी कुलका थिएन। तेस्रो मिस्टेक, दोस्रो चौथो मिस्टेक हामी यहाँ देख्दछौँ, राजा परमेश्वरले ठहराउनु भएको समय काललाई यो बेलामा तिनीहरू यरुसलेममा गइकन उपासना गर्नुपर्छ, यरुसलेममा जम्मा हुनुपर्छ भन्ने खालको तिथिमिति चेन्ज गरेको हामीहरू पहिलो राजा बाह्र अध्यायको 35 पदमा हामीहरू पढ्दछौँ। 35 पदले भन्छ, तिनले आठौँ महिनाको 15 दिनमा यहुदामा भएको चाड जस्तै एउटा चाड ठहराए। उनले ठहराए, प्रभुले ठहराउनु भएको समय होइन, उनले आफूले ठहराए,
आफूले तिथिमिथि कायम गर्यो। चौथो एकदमै डरलाग्दो मिस्टेक राजाले गरेको कुराहरू। अनि यहाँनिर भन्नुहुन्छ तिनले आठौँ महिनाको पन्ध्रौँ दिनमा यहुदामा भएको चाड जस्तै एउटा चाड नहराए र वेदीमा बलिहरू चढाए, तिनले आफूले बनाएका बाछाहरूको निम्ति पनि बलिदान चढाए, आफूले बनाएका टाढा टाढामा पूजा गर्ने खानहरू पुजारीहरूलाई तिनले सेवा गर्न लगाए। अनि तेत्तिस पदमा हामीले हेऱ्यौँ भने चाहिँ यो डरलाग्दो मिस्टेक, यी चारवटा कुराहरू अपरिहार्य कुरा। हामीले होसे चारको छलाई खोज्नका लागि मेरो प्रजा ज्ञानको अभावले गर्दा नष्ट भएका छन्, नष्ट भएका छन्, यिनीहरूले प्रभुलाई बिर्सेका छन्। यो एउटा प्रभुको मनभित्र रहेको फिलिङ्स हो, यो फिलिङ्स हो। यो तपाईँले कुनै गल्ती गर्दा, छोरछोरीले गल्ती गर्दाखेरिमा कतिपय गल्तीहरू गर्दा यो भइहाल्यो नि त सकिहाल्यो भन्नुहुन्छ होइन, तर कतिपय गल्ती छोराछोरीले गर्दा छोराछोरीकोले गरेको गल्ती तपाईँलाई छोरा मनमा छुन्छ। यो गल्ती चाहिँ प्रभुको भित्र मनमा छुएको भूल गल्ती हो जो आफ्नो मानिसहरूले गरेका थिए, जुनले प्रभुलाई दुःखी मात्र होइन अति दुःखी तुल्याउनु भएको। उहाँ इमोसनली हि वाज सो हर्ट, उहाँ मानसिक रूपमा उहाँ विक्षिप्त हुनुभयो कि मेरो मानिसहरूमा ज्ञानको कमी भएको छ। परमप्रभु परमेश्वरले उनीहरूले लिएर आउनुभएको ठाउँलाई, उनीहरूको बिचमा गर्नुभएको अद्वितीय कामलाई उनीहरूले आँखाले देखेका थिए। परमेश्वरले अद्वितीय काम गरिकन उनीहरूलाई मरुभूमिमा उहाँले पानी खुवाउनुभएको थियो। अद्वितीय प्रकारले उहाँले मरुभूमिमा परमेश्वरले उनीहरूलाई जीवनको मन्ना खुवाउनु भएको थियो। आमेन। कि व्यवस्थाका पुस्तक प्रस्थानको पुस्तक तेत्तिस अध्यायमा मूसालाई प्रभुले प्रतिज्ञा गर्नुभयो, तिमीसँग म रहनेछु। मूसा जब थरथर कामदै प्रभुसँग बहस गर्न बातचित गर्दै थिए, मूसालाई प्रभुले भन्नुभयो मेरो उपस्थिति तिमीसँग जानेछ। आमेन। तिमी एक्लै जाने छैनौ हे मूसा, तिमीले एक्लै नै यी मानिसहरूलाई अगुवाई गर्ने छैनौ, तिमीसँग म हुनेछु। प्रभुको प्रतिज्ञा थियो इजरायलीहरूलाई। यो प्रतिज्ञा उहाँले इजरायलीहरू बाहेक दुनियाँका कुनै पनि मान्छे, उहाँले हित्ती परिचि एमोरे एबोसीहरूलाई कनानीहरूले यो प्रतिज्ञा दिनु भएन, उहाँले इजरायलीहरूलाई नै यो प्रतिज्ञा दिनुभयो, मेरो उपस्थिति तिमीसँग जानेछ। इजरायलहरूले भुलेको अवस्था, इजरायलहरूले परमेश्वरलाई बिर्सेको अवस्था, उहाँले गर्नुभएको अद्वितीय कामलाई उनीहरूले बिर्सेको अवस्था, सम्झेको अवस्था होइन बिर्सेको अवस्था, डरलाग्दो अवस्था। अनि हामीले हेऱ्यौँ भनेदेखि चाहिँ प्रभुले अरू कुराहरू पनि गर्नुभयो। हामीलाई यी पुजारीहरू नियुक्त गर्दा यो खालको कुराहरू हिन्दीमा एउटा उखान छ, बिना बुलाए के हो अरे, यो नाटक चाहिँ यहाँ हो। पुजारीहरू जसलाई परमेश्वरले बोलाउनु भएको होइन, पुजारीहरू जसलाई आत्माको अभिषेक छैन, ती पुजारीहरूले कस्तो खालको मान्छे, कस्तो खालको सेवा गर्छ। पुजारीहरू जसलाई परमेश्वरले आफ्नो बोलावट दिनुभएको छैन, यस्तो खालको मान्छेले कस्तो खालको सेवा दिन्छ, कस्तो खालको सेवा दिन्छ। मलाई दुई अध्यायको सात पदमा प्रभुको स्ट्यान्डर्ड के हो, मलाकी दुईको साथमा तपाईँले हेर्नुभयो भने पुजारीको ओठले व्यवस्थाको रक्षा गर्नुपर्छ। आमेन। मलाकी दुईको साथले भन्छ पुजारीको ओठले व्यवस्थाको रक्षा मात्र होइन, पुजारीको ओठले प्रभुको व्यवस्था सिकाउनुपर्छ। जुन पुजारीहरू डाँडा टाँडाको पूजाको थान गर्नमा वर्षित गर्दै हिँड्छ, मूर्ति पूजा गर्दै हिँड्छ, ती पुजारीहरूले के काम गर्छ, बिना बोलाए नहेमा। हाम्रो नेपालमा पनि अहिले थुप्रै थुप्रै पास्टरहरू अरबमा पुग्नुभएको छ, सउदीमा पुग्नु भएको छ, धेरै पास्टरहरू मलेसिया पुग्नु भएको छ, बेलायत पुग्नु भएको छ, क्यानाडा पुग्नु भएको छ, अनि मण्डली सुखा भएको छ। नेपालमा मण्डली सुखा भएको छ,
तपाईले कुनै पनि कुनै पनि व्यक्तिलाई मेरो घरमा तपाईको घरमा बोलाउनु भयो भने तपाईले बोलाको पाउनलाई तपाईले खुवाउनु पर्छ। तपाईँ पुत्रीमा सुतेर भए पनि तपाईँले पाहुनालाई खाटमा सुताउनु पर्छ। तपाईँले ढिँडो खाएर भए पनि तपाईँको पाहुनालाई तपाईँले उहाँलाई चामलको भात खुवाउनु पर्छ, राइट? किनकि उहाँलाई तपाईँले बोलाउनु भएको एन ओब्लिगेसन टु फिड। तपाईँलाई कर लाग्छ किन तपाईँले उहाँलाई बोलाउनु भएको परमेश्वरको बोलाउनु प्रभुले सबैले इन जेनरल कर सबैलाई बोलाएको हामीलाई प्रभुले सबैलाई छान्नु भएको बोलाउनु भएको तर उहाँको पर्टिकुलर सेवाको निम्ति उहाँले बोलाभर दिनुहुन्छ नट टु एभ्री वान। बोलाएको धेरै छ छानिएको चाहिँ कति छ व्यवस्था मेरो प्रजा व्यवस्था ज्ञानले नष्ट भएको छ। यो सन्दर्भमा हामी भन्छौँ नष्ट भएको छ मान्छेहरू तितर बितर भएको छ मान्छेहरूलाई प्रभुको ज्ञान छैन। म त भन्छु एकदम विद्वानले भन्छ वी आर किलिङ मोर सोल्स देन एनीवन एल्स इन द वर्ल्ड। क्रिस्चियनहरू क्रिस्चियन अगुवाहरू क्रिस्चियन पास्टरहरूले यति धेरै आत्माहरू मारेका छन् जुन आत्माहरूलाई न सताहरूले मारेको छ न खेतोले मारेको छ न अनिकालले मारेको छ। We have driven more people out of the church than ever more before. हाम्रो मण्डलीबाट हामीले धेरै मान्छेले बाहिर थपाएका छौँ किनकि हामीसँग मान्छेको विषयमा प्रभुबाट ज्ञान छैन। पूजाहरू त त्यस्तो छ अन्त कहाँबाट हुन्छ होइन प्रभु पूजा त बोलाएर भएको पूजाहरू होइन प्रभुको आत्माको अभिषेक पाएको व्यक्तिहरू होइन। जैसा गुरु वैसै चेला सब लोग गया कहाँ नरकमा छिरन नेपालको अवस्था यस्तै हो पास्टरहरू। म भन्छु म तपाईँलाई चुनौती दिन चाहन्छु हाम्रो बिचमा बेस्ट प्रभु प्रतिपेर हामीलाई गुड मात्रै होइन असल कुरा मात्र तर अति असल कुराहरू हाम्रो अगाडि आउँछ। छनौट गर्ने काम चाहिँ हाम्रो हो छनौट गर्ने काम चाहिँ हाम्रो हो। परमेश्वरले इजरायलहरूलाई भन्नुभएको तिमीले बिर्सनु खबरदार यहाँनिर इजरायलहरूले परमेश्वरलाई बिर्सेको अवस्था पास्टरहरूले प्रभुको बोलाउनलाई बिर्सेको दिनमा हामी छाडा हुन्छौँ हामी स्वेच्छाचारी बन्छौँ प्रभुको आवाजलाई सुन्न बिर्सेको दिनमा सुन्न भुलेको दिनमा हामी संसारको आवाज सुन्न थाल्छौँ। त्यसैले गर्दा हाम्रो मानस पटलभित्र संसारभित्र हाम्रो मानसबाट हाम्रो सोचाइ प्रवेश गरिकन मान्छेको जीवन ट्रान्सफर्म गर्नुपर्ने अवस्थामा संसारका धेरै कुराहरू हाम्रो मानसपटलभित्र प्रवेश गरेर हाम्रो विचारले परिवर्तन गर्छ। त्यो परिवर्तनको फलस्वरूप पत्रुसले के भन्यो पत्रुसले के भन्यो हामी सबैलाई थाहा छ म माछा मार्न जान्छु पत्रुस परिवर्तन भइहाल्यो। अनि अरूले पनि भने अरूले पनि के भन्यो पत्रुससँग के भन्यो हामी पनि तपाईँसँगै त्यसैले गर्दा यहाँनिर हामीले जान्न पर्ने बुझ्नै पर्ने कुराहरू व्यवस्थाको पुस्तक छ अध्यायको हामीले बाह्र पदमा हेऱ्यौँ भने यो पढ्न जरुरी छ ठान्छु म र हामी सबैजना मिलेर हामीहरू पढ्छौँ व्यवस्थाको पुस्तक छ अध्यायको बाह्र पद हामी समय लेखन पढ्नेछौँ समय सन्दर्भलाई यो विचार गर्नु पर्छ। अगाडि होसिया And then starts explanatory sign. Hosea, yo, sign. Hosea. Anglican slave, na? Hosea. Inner life. Dasutta ko ghar. Mishra bata, nikali leone. Parmeshwar hai na bol. Hosea. Hai na? Hosea. Inner life. Dasutta ko mulu. Bata leone hone. परमेश्वरलाई तिमीहरूले परमेश्वरले गर्नुभएको अद्वितीय कामहरूलाई अद्वितीय कामहरू तिमीले बिर्सनु हुँदैन बिर्सनु हुँदैन। भजन सङ्ग्रहको 106 अध्यायको 21 पदमा तपाईँलाई त्यहाँ हेर्नुभयो भने पनि परमेश्वरले जे गर्नुभयो त्यसलाई तिमीहरूले बिर्सनु हुँदैन बिर्सनु हुँदैन। जेरेमायाह
13 अध्यायको 25 पदमा हामीले हेर्यौँ भने तपाईँले हामीले हेर्यो भने यर्मया 13 अध्यायको 25 पदमा तपाईँहरू अगाडि यर्मया 13 अध्यायको 25 पदमा 13 हिस्सा मैले ठहराएको तेरो भाग यही हो परमप्रभु भन्नुहुन्छ, किनभने तैँले मलाई बिर्सेको छस् र झुटतिर भरोसा राखेको छस्। होसे 4:6 प्रकट होसेबाट त्यो बोल्नुको कारण झुटतिर त्यागेको छ, बालकेतोतिर पुन पुजेका छौ, सब कुराहरू हेर्दाखेरि बिलिभिङ इन अदर गड्स, अरू कुरातिर विश्वास गर्नु दोस्रो कुरो। तेस्रो कुरो हामीले हेर्नु होसे 2:13 पदमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ तिमीहरूले अरू देवतातिर गएको कारणले गर्दा होसे 2:13 पदमा यसले भन्छ, बाल देवताहरूको चाडमा धुप हालेको निम्ति म त्यसलाई दण्ड दिनेछु। त्यस बेला त्यो नत्था र गहना पहिरेर आफ्ना प्रेमिका पछि पछि गर्दथे जाँदथे र मलाई बिर्सेकी थिए परमप्रभु भन्नुहुन्छ। इजरायलको असल वर्णन हो, यो राष्ट्र मानिसहरूको वर्णन हो, प्रभुको मानिसहरूको वर्णन हो, यो होसेद्वारा प्रभु बोल्नु भएको। बाल देवताहरूको चाडमा धुप हालेको निम्ति म त्यसलाई दण्ड दिनेछु। त्यस बेला त्यो नथा र गहना पहिरेर आफ्ना प्रेमिका पछि पछि जाँदथे र मलाई बिर्सेकी थिए परम प्रभु भन्नुहुन्छ। आज होसेको पुस्तकलाई किन समय सन्दर्भ जरुरी छ? नेपालको मण्डलीमा अहिले फुट छ, नेपालको मण्डलीभित्र झै झगडा छ, पैसाको निम्ति, पोजिसनको निम्ति, सम्पत्तिको निम्ति, सम्प्रदायको निम्ति, पेट भर्नको निम्ति धेरै हस्तमा झै झगडा छ, प्रश्न छ। यो बिचमा हामी सेवा गरिराखेका छौँ प्रभु। त्यसैले अघि मैले तपाईँलाई यो सुरु गर्नु अगाडि सबैलाई अनुरोध गरेँ, हामी हाम्रो समुदाय, हाम्रो अँगालो यति हुनु ठुलो हुनु पर्यो, यति हुनु पर्यो। तर धेरै पटक हाम्रो बिचमा हामी सबै कुराहरू उल्टो पाल्टो प्रकारले हेर्ने गर्छौँ। तपाईँको अगाडि म यति खण्ड अरू पनि पढ्छु एकछिन पछाडि। अनि एकपटक तपाईँले धेरैपटक यो साथ सुन्नु सक्नुभयो, यो उदाहरण मैले हाम्रो एकजना पास्टरबाट सिकेको कुरा, जङ्गबहादुर तपाईँलाई थाहा छ, जङ्गबहादुरले अङ्ग्रेजी आउँदैन थियो अरे, जङ्गबहादुरले बिहानै अङ्ग्रेजी पत्रिका पढ्नु थालेको रहेछ अरे, सुन्नुहोस् है जङ्गबहादुरले। अनि घरमा काम गर्ने नोकरले चिया लिएर आयो कुर्सीमा बसेको जङ्गबहादुर, अनि जङ्गबहादुरले के गरेर पढेछ अरे भन्दा, यो त सुल्ट हो, अङ्ग्रेजी पत्रको माथिको टाइटल चाहिँ मुन्द्र चाहिँ माथिर गरेर हेरिरहेको थियो अरे। अनि चिया ल्याउने नोकरले भनेछ अरे, महाराज हजुरले पत्रिका उल्टो पढ्दै हुनुहुन्छ भनेछ अरे चिया ल्याउने नोकरले, तपाईँले पत्रिका उल्टो पढ्दै हुनुहुन्छ भनेछ अरे। अनि जङ्गबहादुरले भन्छ, धत् जान्ने मान्छेले उल्टो पनि पढ्छ सुल्टो पनि पढ्छ, कुरो बुझ्नुहुन्छ झट, अब जान्ने मान्छेले के हो, उल्टो पनि पढ्छ अरे सुल्टो पनि पढ्छ, राजाको उत्तर हो। धेरैपटक मण्डलीभित्र पनि यही भन्छ, प्रभुले दिनुभएको मापदण्ड, प्रभुले बोलाउनु भएको एउटा प्रभुको स्वच्छ बोलाहरू धेरैपटक थाहा नपाएकाले मण्डलीहरूभित्र भूकम्प कति सालमा, 15 सालमा नि त भूकम्प आएको, 2015 सालमा 2 भूकम्प आयो। हामी धेरैपटक मण्डलीभित्र चाहिँ भूकम्प आएको आएको छ, पहिला आएको चाहिँ भूकम्प हो, मण्डलीमा चाहिँ पटक परकम्प आउँछ, सुन्नुहोस् न परकम्प आउँछ, चिकन बिसाए पनि परकम्प आइहाल्यो, एल्डर बिसाए पनि परकम्प आइहाल्यो, दुई चारजना मान्छे भाइहरूको आफ्नो चर्च छोडेको भने परकम्प आइहाल्यो होइन, अनि पास्टरले ठुल्ठुलो स्वरले माथिबाट प्रसार गऱ्यो भने परकम्प आइहाल्यो, अनि त्यस्तै छ। अनि प्रभुको वचनको खेलाँचे धेरैपटक, वचनको अभाव, ज्ञानको अभावले हामी भन्न सक्दैनौँ म यो बुझ्दिनँ, मलाई सिकाउनुहोस्। हाम्रो पूर्वीय संस्कारमा यस्तो खालको नमिठो चिज छ,
उखानहरू त हाम्रो आमा भन्दा छोरी जान्ने हुँदो रहेछ भन्छ. सिक्ने कुराहरू, इफ यु डोन्ट नो समथिङ सोध्नु सक्नुहुन्छ. न अर्को पनि कुरा छ नि, सधैँ हामी चाहन्छौँ अरू हाम्रोमा आओस्, हाम्रोमा सिक्न आओस्, हाम्रोमा सिक्न आओस्, हामीलाई सोध्न आओस्, सबै त्यही चाहन्छ नि. उखान कस्तो छ त्यो विषयमा, उखान म केपी ओली हो नि फेरि उखान के हो, मानवभित्र पाथी अट्छ अट्ने कि पाथीभित्र मानव अट्ने, सोध्नुहोस् त एकदम. के हो त्यसको अर्थ, सधैँ ठुलो मान्छे भाँडामा साना मान्छे के गर्नु पऱ्यो, झुक्नु पऱ्यो, झुन्नु पऱ्यो. अहिले हाम्रो खास प्रभुले हामीलाई नम्र हुनु भनेको छ, सिक्नु भनेको छ, त्यो ठिक छ, ठिक छ हामीलाई. तर हामी मानवभित्र हाँक्नको लागि, अर्को मनले हाँक्नको लागि हामीलाई इन्टेलेक्चुअली एकाडेमिकली र वर्ल्ड इक्विप मान्छे चाहिन्छ. चुनौती छ मनले. 10 वर्ष अगाडि 20 वर्ष अगाडि घर घर घुमेर प्रभुलाई प्रसारौँ भन्ने बेला पनि छ, हामी त गर्न पनि पर्छ. तर समय सन्दर्भ देश काल परिस्थिति धेरै परिवर्तन भइसकेको छ. भनाइ गर्दा छोरीभन्दा आमाको अर्थ जेठोले पनि जेठोको जस्तै व्यवहार गर्नु पर्यो, तर एसाउ बन्नु भएन. एउटा बोल सुपको लागि भोकको छमा ज्येष्ठ अधिकारलाई गुमाउनु हुँदैन. आज ब्याप्टिस्टसँग भएको, मेथोडिस्टसँग भएको, एङ्ग्लिकनसँग समयको पाबन्दीले गर्दा अगाडि सबै बदलाउन सकिनँ. तर मेरो हृदयको कुना कुनादेखि आएको चित्कार हो, मेरो रगत कण कणबाट निस्केको एउटा आवाज हो यो, मेरो रगतको नसा नसामा रहेको एउटा चलन हो कि हामी अब अरूको वैशाखीमा हिँड्न छोड्नुपर्छ. र हामीहरू वेल डिग्निफाइड, इज्जतले भरेको मण्डली, इज्जतले भरेको सेवा भन्ने भरेको सङ्गतिको रूपमा जिउन पर्छ. हाम्रो बाहिर समाजले, कानुनले, देशले हामीलाई लाएको लाञ्छनाको हिलो बुझ्दै जानुपर्छ. हामीले लागेको लाञ्छना हामी सबैलाई थाहा छ, त्यो के हो विचार, के हो त्यसले गर्दा हामीभित्र त्यो मन होस् जुन मनले जुन मन ख्रिस्ट विश्व. अनि प्रार्थना गरौँ कि आगामी दिनहरू, आगामी वर्षहरू हाम्रो निम्ति एउटा असल वर्ष भएको होस्. अनि हामी चाहन्छौँ अर्को वर्षको मध्यमाञ्चल यहाँ प्रदेश नम्बर 3 को आज यहाँ थुप्रै मान्छेहरू छैन, हाम्रो यहाँ